हेलो भाइ नमस्ते स्वागत छ हजुरहरूलाई नेपाल अनलाइन स्कुल च्यानलमा आज हामी बिबिएस फर्स्ट इयरको माइक्रो इकोनोमिक्स पढ्न जाँदैछौँ जस अन्तर्गत चाहिँ हाम्रो रहेको छ च्याप्टर फाइभ अन्तर्गत थ्योरी अफ द प्रोडक्सन है त जस अन्तर्गत चाहिँ आज हामी विशेष गरी लङ क्वेसनमा सोधिएका जुन प्रश्नहरू छन् हो त्यसलाई चाहिँ हामी कभर गर्न जाँदैछौँ यो चाहिँ हाम्रो विशेष गरी चाहिँ टेन मार्क्समा सोध्ने गर्छ लङ क्वेसन भने चाहिँ फिफ्टिन मार्क्समा त होइन टेन मार्क्समा सोध्ने गर्दछ र आज चाहिँ विशेष गरी चाहिँ हाम्रो एकदमै इम्पोर्टेन्ट क्वेसन रहेको छ र हामीलाई लगभग यस्तै यस्तै टाइपको क्वेसन चाहिँ हामीलाई सोध्ने गरिन्छ आज चाहिँ हामी हेरौँ है त यो कोइसन हेरौँ र यसलाई हामी सल्भ गरौँ र भ्याय भनेदेखि हामी अरू क्वेसनहरू पनि सल्भ गर्दै जान्छौँ है त यहाँ रहेको छ हाम्रो युआर गिभन द फोलोइङ डाटा अफ द टोटल प्रोडक्ट एट द डिफ्रेन्ट भेरिएबल फ्याक्टर्स भनेर चाहिँ है त हामीले यहाँ के दिएको छ त यो गिभन डाटाबाट चाहिँ हामीले टोटल प्रडक्ट चाहिँ यहाँ हामीलाई दिएको छ यो डिफ्रेन्ट भेरिएबल फ्याक्टर अनुसार है त त्यो दिएको छ र यसमा चाहिँ हामी हेर्न सक्छौँ युनिट अफ द भेरिएबल फ्याक्टर यस गरी चाहिँ हाम्रो जेरोदेखि चाहिँ सेभेनसम्म रहेको छ र यसै गरी हाम्रो टोटल प्रडक्ट चाहिँ यसरी हाम्रो यहाँ जिरोदेखि वान सिक्सटी वानसम्म चाहिँ रहेको छ है त र हामीलाई यहाँ नम्बर एमा सोधेको छ क्यालकुलेट मार्जिनल प्रोडक्ट एन्ड द एभरेज प्रोडक्ट फ्रम द एभ इन्फर्मेसन भनेर चाहिँ है त हाम्रो चाहिँ यहाँको इन्फर्मेसनको बेसिसमा चाहिँ हामीले मार्जिनल प्रोडक्ट र एभरेज प्रोडक्ट चाहिँ हामीले निकाल्नु पऱ्यो र यहाँ नम्बर बीमा हामीलाई के भनेर छ भन्दा यहाँ हेरौँ सो द रिलेसन अफ द टिपी एपी एन्ड द एमपी विथ द हेल्प अफ द डायग्राम भनेर चाहिँ है त यो डायग्रामको हेल्पबाट चाहिँ हामीले अब यहाँ के बनाउनु पऱ्यो त यसमा हामीले टिपी एपी एन्ड एमपी चाहिँ हामीले बनाउनु पऱ्यो डायग्राम बनाउनु पऱ्यो जुन हाम्रो टेबलको बेसिसमा है त र अब हामी हेर्छौँ सुरुमा चाहिँ हाम्रो नम्बर एमा चाहिँ मार्जिनल प्रडक्ट एभरेज प्रडक्ट हामी चाहिँ यो इन्फर्मेसनको आधारमा चाहिँ निकाल्छौँ है त टेन मार्क्स चाहिँ हामीले एकदम राम्रोसँग गर्नुपर्ने हुन्छ यो सजिलो पनि छ है त यो क्वेसन ठ्याक्कै हाम्रो यो यसको थ्योरिटिकल पोर्सन अनुसार त्यसको कन्सेप्टले जे भन्छ हाम्रो त्यही त हुन्छ नि है र त्यसको लागि चाहिँ हामीले थ्योरिटिकल पोर्सनहरू चाहिँ त्यसको कन्सेप्ट चाहिँ हामीले एकदमै क्लियर चाहिँ हुनुपर्छ है त र यसरी हाम्रो यहाँ नम्बर एमा हामी क्यालकुलेट गर्न जाँदैछौँ मार्जिनल प्रोडक्ट र एभरेज प्रोडक्ट क्यालकुलेसन क्यालकुलेसन अफ हाम्रो यहाँ रहेको छ मार्जिनल प्रोडक्ट है त मार्जिनल प्रोडक्ट एन्ड एभरेज प्रोडक्ट एभरेज प्रोडक्ट है त र अब हामी यहाँ हेर्न सक्छौँ हामीले यहाँ क्वेसनले के दिएको छ युनिट अफ द भेरिएबल भेरिएबल फ्याक्टर्स है त यहाँ रहेको छ हाम्रो युनिट्स अफ भेरिएबल फ्याक्टर्स है त जस अन्तर्गत हाम्रो यहाँ के छ भन्दा जिरोदेखि सेभेनसम्म छ है त जिरो वान टू थ्री फोर फाइभ सिक्स र सेभेनसम्म छ र यसपछि अर्को हाम्रो के दिएको छ त टोटल प्रोडक्ट है त अब हामी यहाँ लेख्न जाँदैछौँ यहाँ हाम्रो रहेको छ टोटल प्रोडक्ट जसलाई हामी टिपी भन्छौँ है त सर्ट सर्टफर्ममा टोटल प्रडक्ट हाम्रो कति छ त जेरो त्यसपछि हाम्रो यहाँ रहेको छ ट्वेन्टी थ्री जेरो ट्वेन्टी थ्री त्यसपछि हाम्रो यहाँ दिएको छ फिफ्टी सिक्स र त्यसपछि हाम्रो नाइन्टी थ्री है त नाइन्टी थ्री वान हन्ड्रेड ट्वेन्टी एट है त नाइन्टी थ्री वान हन्ड्रेड ट्वेन्टी एट र त्यसपछि हाम्रो वान हन्ड्रेड फिफ्टी फाइभ वान हन्ड्रेड फिफ्टी फाइभ वान हन्ड्रेड सिक्सटी एट र त्यसपछि अर्को त छ हाम्रो वान हन्ड्रेड सिक्सटी वान है त यति त हामीलाई क्वेसनले नै इन्फर्मेसन दिएको भयो अरू त हामीलाई यसमा खासै त फरक परेन र यसमा अब हामीले यहाँ हेर्न जाँदैछौँ जस्तै अब हामीले के निकाल्नु पऱ्यो सुरुमा एभरेज प्रडक्ट निकाल्छौँ है त अथवा मार्जिनल प्रडक्ट जुन निकालेर नि भइहाल्यो नि है त हामी सुरुमा मार्जिनल प्रडक्ट नै निकालौँ न त यसमा यसरी मार्जिनल प्रडक्ट यहाँ रहेको छ हाम्रो मार्जिनल प्रडक्ट जसलाई हामीले एमपी भन्छौँ है त यो जुन हाम्रो एमपी रहेको छ यो कसरी आउँछ त भन्दा हाम्रो यो आउने भने के हो त चेन्ज इन द टोटल प्रोडक्ट डिभाइड बाई चेन्ज इन द हाम्रो यो युनिट अफ द भेरिएबल फ्याक्टर्स है त जसलाई हामीले अब क्वान्टिटी नै भन्दा पनि है अहिले चाहिँ यसरी हो यसरी आइसकेपछि चाहिँ हाम्रो चाहिँ यो मार्जिनल प्रोडक्ट चाहिँ आउने गर्दछ यो चाहिँ हाम्रो एउटा फर्मुला जस्तै भयो है त र अब हाम्रो के छ भन्दा जुन हाम्रो क्वान्टिटीमा चेन्ज त जम्मा कति छ वान युनिटले चेन्ज है त वान जिरोबाट वान भएको छ र वानबाट टू भएको छ र टूबाट थ्री भएको छ र यसरी हाम्रो थ्रीबाट फोर भएको छ र फोरबाट फाइभ भएको छ र फाइभबाट सिक्स भएको छ र सिक्सबाट सेभेन भएको छ भनेपछि वान वान युनिटको मात्र के रहेछ डिफ्रेन्ट रहेछ है त वान युनिटको मात्रै यसरी अब हाम्रो यहाँ डिफ्रेन्ट रहेछ भनेदेखि अब हामीले हेरौँ त यो जुन हाम्रो अब डिभाइड बाई वान गर्नुपर्ने हो भने चाहिँ हाम्रो फर्मुला अनुसार त जहिले पनि के हुँदो रहेछ त डिभाइड बाई वान रहेछ क्वान्टिटीमा जहिले पनि चेन्ज भएको वान रहेछ भनेपछि हामीले खासै फरक परेन वान हाम्रो डिभाइड भएपछि त्यसै कारणले गर्दाखेरि हामी डाइरेक्ट केलाई मात्रै हेर्छौँ त चेन्ज इन टोटल प्रडक्टलाई मात्रै है त यसरी हामीले हेरौँ त टोटल प्रडक्ट कति चेन्ज भएको रहेछ हाम्रो सुरुमा सुरुमा जेरो नै भइहाल्यो र त्यसपछि हाम्रो यहाँ रहेको छ ट्वेन्टी थ्री माइनस जेरो गर्दाखेरि हाम्रो कति चेन्ज भएको त ट्वेन्टी थ्रीले है त र यसपछि अब हाम्रो कति आउँछ त हेरौँ त यहाँ फिफ्टी सिक्स है त कति भयो यसमा हाम्रो फिफ्टी सिक्स माइनस ट्वेन्टी थ्री गर्दाखेरि हाम्रो जम्मा थर्टी थ्री बराबरको आउँछ है त र यसपछि हाम्रो नाइन्टी थ्री नाइन्टी थ्री माइनस फिफ्टी सिक्स गर्दाखेरि हाम्रो कति भयो त फोर्टी बराबरको र यसपछि अर्को भनेको हाम्रो कति छ वान ट्वेन्टी एट माइनस नाइन्टी थ्री भनेको हाम्रो कति आउँछ त्यसमा जम्मा हाम्रो कति आउँछ त वान ट्वेन्टी एट है त वान ट्वेन्टी एट माइनस नाइन्टी थ्री गर्दा हाम्रो जम्मा यहाँ रहेको छ फोर्टी हो त हाम्रो यसमा पकाउन्ड है त योभन्दा माथि हाम्रो कति छ त फिफ्टी सिक्स माइनस नाइन्टी थ्री गर्दा हाम्रो चाहिँ थर्टी सेभेन हो हाम्रो यहाँ फोर्टी भयो है त यो चाहिँ हाम्रो क्यालकुलेसन मिस्टेक भइहाल्यो र यसपछि अब हाम्रो यहाँ कति आयो त वान हन्ड्रेड ट्वेन्टी एट माइनस नाइन्टी थ्री गर्दा जम्मा हाम्रो कति आयो त थर्टी फाइभ है त यसपछि अब हाम्रो आउँछ यसमा वान फिफ्टी फाइभ वान फिफ्टी फाइभ माइनस वान ट्वेन्टी एट गर्दा हाम्रो जम्मा कति आयो त ट्वेन्टी सेभेन आयो र यसपछि अर्को भनेको हाम्रो वान सिक्सटी एट माइनस वान फिफ्टी फाइभ गर्दा जम्मा कति आयो त हाम्रो यसमा थर्टिन र यसै गरी हाम्रो वान सिक्सटी वान है त वान सिक्सटी वान माइनस वान सिक्सटी एट गर्दा हाम्रो कति आयो त सेभेन है त तर हाम्रो नेगेटिभमा आयो है त घटा नि त त्यही भएर है त माइनस सेभेन यो कुराहरू भयो र यसपछि हाम्रो यहाँ एकछिन है त हाम्रो यहाँ के के मेटेछ है त फिफ्टी सिक्स माइनस ट्वेन्टी थ्री गर्दा हाम्रो कति आएछ यसमा थर्टी थ्री थ्री है त यो कुरा भयो र यसरी चाहिँ हाम्रो कति आयो त यसमा यसमा चाहिँ हाम्रो जेरो अथवा यति नै भइहाल्यो यसमा हाम्रो ट्वेन्टी थ्री चेन्ज भएछ र यसपछि हाम्रो थर्टी थ्री थर्टी सेभेन थर्टी फाइभ ट्वेन्टी सेभेन थर्टिन र हाम्रो माइनस सेभेन अब यसरी हामीले यहाँ हेर्नुपर्दा यह अब मार्जिनल प्रडक्टको कुरा आउँछ है त मार्जिनल प्रडक्ट चाहिँ अब हाम्रो यहाँ के भइरहेछ त अब हाम्रो यहाँ हेर्न सक्छौँ मार्जिनल प्रडक्ट चाहिँ कहिले बढ्ने कहिले घट्ने र लास्टमा गएर घट्दा घट्दा के भएछ नेगेटिभ पनि भएछ है त त्यो कुरा भयो र यसै गरी अब हाम्रो युनिट यसरी युनिट अफ क्वान्टिटी यसरी हामी जिरोबाट सेभेन युनिटसम्म यसरी बढाउँदै लगेको छ है त युनिट बढ्दै गर्दाखेरि हाम्रो टोटल प्रडक्ट पनि के भएको छ त यसरी बढ्दै गएको छ है त यो कुराहरू भयो र यसपछि हामीले यहाँ देख्न सक्छौँ जब चाहिँ हाम्रो मार्जिनल प्रोडक्ट माइनस हुन्छ त्यस्तो अवस्थामा हाम्रो टोटल प्रोडक्ट के भएको छ त घटेर गएको छ है त सधैँभरि बढ्थ्यो हाम्रो तर त्यतिखेर चाहिँ हाम्रो घटेर गएछ है त त्यो कुरा भयो यस्तो कुराहरू चाहिँ हामीले आफैले एनालाइसिस गर्न चाहिँ सक्नुपर्ने हुन्छ है त र यसपछि हाम्रो के छ त्यसमा एभरेज एभरेज प्रडक्टको कुरा आयो है त एभरेज प्रोडक्ट जसलाई हामी के भन्छौँ एपी भनेर चाहिँ हामी यसरी भन्छौँ है त जुन हाम्रो एभरेज प्रडक्ट भनेपछि अब एभरेज प्रडक्ट हाम्रो कसरी आउँछ त भन्दा जुन हाम्रो टोटल प्रडक्टलाई हाम्रो यसलाई मान्यौँ यो क्वान्टिटी भनेर मान्नु यसलाई त्यो क्वान्टिटीले हाम्रो डिभाइड गर्यो भनेदेखि हाम्रो के आयो त एभरेज प्रडक्ट आयो है त भनेपछि हाम्रो के रहेछ त यसमा यसरी एभरेज प्रडक्ट इक्वल्स टु टोटल प्रडक्ट डिभाइड बाई हाम्रो क्वान्टिटी है त त्यो कुराहरू भयो यसरी यति कुरा भयो त अब हामी यहाँ हेरौँ त जुन हाम्रो एभरेज प्रोडक्ट प्रडक्ट निकाल्दाखेरि टोटल प्रडक्टले अब हामीले केले चाहिँ डिभाइड गरौँ भनौँ त हेरौँ त्यहाँ हामीले यहाँ क्वान्टिटीले है त क्वान्टिटीले चाहिँ हामी के गर्छौँ डिभाइड गर्छौँ यहाँ यसरी क्यालकुलेसन मिस्टेक हुन सकिन्छ है आफूहरूले पनि यसरी क्यालकुलेट गरेर हेर्नुपर्छ र यसमा हेरौँ त यसमा अब टोटल प्रडक्ट है त सुरुमा टोटल प्रडक्ट हाम्रो झेरो हुँदाखेरि क्वान्टिटी पनि झेरो द्याट्स भाइ हाम्रो के भयो यसमा पनि हाम्रो ठ्याक्कै झेरो भयो र त्यसपछि अर्को हाम्रो यहाँ के रहेछ हेरौँ त जस्तै यहाँ रहेको छ हाम्रो एभरेज प्रडक्टमा टोटल प्रडक्ट हेरौँ है त टोटल प्रडक्ट कस्तो छ ट्वेन्टी थ्री ट्वेन्टी थ्री डिभाइड बाई वान गर्दा कति भयो त ट्वेन्टी थ्री र यसै गरी फिफ्टी सिक्स डिभाइड बाई टू गर्दा कति आउँछ त हाम्रो यसमा फिफ्टी सिक्स बाई टू गर्दा हाम्रो जम्मा यसमा ट्वेन्टी एट आउँछ है त र अब हाम्रो नाइन्टी थ्री डिभाइड बाई थ्री गर्दा कति आउँछ हेरौँ है त नाइन्टी थ्री डिभाइड बाई थ्री गर्दाखेरि हाम्रो जम्मा यहाँ आउने भयो थर्टी वान है त थर्टी आउने भयो यो हाम्रो एट भयो है त र चाहिँ अब हामीले यहाँ हेर्न सक्छौँ जस अन्तर्गत यसमा 128 हन्ड्रेड ट्वेन्टी डिभाइड बाई फोर है त वान हन्ड्रेड ट्वेन्टी एट डिभाइड बाई फोर वान हन्ड्रेड ट्वेन्टी एट डिभाइड बाई फोर गर्दा हाम्रो जम्मा कति आयो त थर्टी टू र यसै गरी हाम्रो वान हन्ड्रेड फिफ्टी फाइभ डिभाइड बाई फाइभ गर्दा कति आयो हेरौँ है त वान हन्ड्रेड फिफ्टी फाइभ डिभाइड बाई फाइभ गर्दा हाम्रो जम्मा थर्टी वान आयो र यसै गरी हाम्रो यहाँ रहेको छ वान सिक्सटी एट डिभाइड बाई सिक्स है त वान सिक्सटी एट डिभाइड बाई सिक्स गर्दाखेरि हाम्रो कति आयो त जम्मा ट्वेन्टी एट बराबरको आयो है त र यसै गरी हाम्रो यहाँ रहेको छ वान सिक्सटी वान है त वान सिक्सटी वान डिभाइड बाई सेभेन गर्दाखेरि हाम्रो कति आयो त ट्वेन्टी थ्री भनेपछि यो सबै चाहिँ हाम्रो चाहिँ यो के हो त यो सबै हाम्रो भनेको एभरेज प्रडक्ट यसरी चाहिँ हामीले चाहिँ क्यालकुलेट चाहिँ गर्न सक्छौँ त यो भयो अब हामीले चाहिँ यो जुन डायग्रामलाई त यसरी डायग्रामबाट चाहिँ जुन डायग्राम भन्दा पनि हाम्रो टेबल टेबलको बेसिसमा चाहिँ हामीले यसरी मार्जिनल प्रोडक्ट र एभरेज प्रोडक्ट हामीले क्यालकुलेट गरिसकेका छौँ जुन हाम्रो नम्बर एमा सोधिएको प्रश्न हामीले सल्भ गरिसकेका छौँ र यसरी हाम्रो त्यो अरू केही पनि गाह्रो छैन जस्ट हामीलाई यो मार्जिनल प्रडक्टको फर्मुला थाहा हुनु पऱ्यो एभरेज प्रडक्टको फर्मुला थाहा हुनु पऱ्यो त्यसपछि हामीलाई त्यो दिएको इन्फर्मेसनबाट हामीले क्यालकुलेट गर्नै सकिहाल्छौँ है त त्यो कुराहरू भयो र यसै गरी अब हाम्रो नम्बर बीमा हामीलाई के सोधाएको छ हेरौँ त जसमा हामीलाई भन्दैछ सो द रिलेसन अफ द टिपी एपी एन्ड द एमपी विथ द हेल्प अफ द डायग्राम भने यो यो हाम्रो सेड्युल अथवा यो टेबलको आधारमा चाहिँ हामीले एउटा डायग्राम बनाउनु पऱ्यो जस अन्तर्गत चाहिँ हामीलाई टोटल प्रडक्ट एभरेज प्रडक्ट र मार्जिनल प्रडक्टहरूको चाहिँ हामीले यहाँ देखाउनु पऱ्यो है त र यसरी अब हामी यहाँ हेर्छौँ नम्बर बीमा अब हामी यहाँ भन्न सक्छौँ अन द बेसिस अफ है त अन द बेसिस अफ एभो एभोभ फलोइङ है त फलोइङ डाग्राम हेजबिन है त फलोइङ डायग्राम हेजबिन ट्राउन टु सो है त टु सो द रिलेसन टु सो द रिलेसनसिप बिट्विन हाम्रो केमा भन्दा टिपी एपी एन्ड हाम्रो के छ त एमपी चाहिँ रहेको छ यसरी चाहिँ हामीले क्यालकुलेट गर्न चाहिँ सक्छौँ है त यो कुराहरू भयो यसै गरी है त र यसै गरी चाहिँ अब हामीले यहाँ डायग्राम बनाउँछौँ जुन हामीलाई यो टेबलको बेसिसमा है त अब हाम्रो यहाँ रहेको छ यो भयो हाम्रो वाइएक्सिस र यसरी भयो हाम्रो भयो याक्स एक्सिस है त यो ओरिजिन भयो यो भयो हाम्रो याक्स एक्सिस अब यसै गरी चाहिँ अब हामीले के क्यालकुलेट गर्न सक्छौँ भन्दा यहाँ क्यालकुलेट भन्दा नि अब यसलाई भरौँ न त यसमा हाम्रो यतापट्टि राख्थ्यौँ टिपी टिपी मात्र नभएर हाम्रो के छ एपी एन्ड अर्को हाम्रो के छ एमपी है त यहाँ चाहिँ हल्का बाह्गो भएको छ हजुरहरूले एडजस्ट गर्नु होला यसलाई चाहिँ र यसपछि हाम्रो अब यसमा के आउँछ त आउटपुट है तता चाहिँ हाम्रो यहाँ रहेको छ आउटपुटको कुरा हुने भयो र यसरी अब हामी हेरौँ है त हाम्रो यहाँ आउटपुट चाहिँ हुने गर्छ वान टू थ्री फोर फाइभ सिक्स है त सिक्स सेभेन एट र यसपछि हाम्रो यहाँ हेरौँ त र यसमा चाहिँ अब हामीले यहाँ हेर्न सक्छौँ हाम्रो यहाँ बिस चालिस साठी असी सय एक सय बिस एक सय चालिस एक सय साठी है त र यसपछि हामीले यहाँ हेरौँ त हामीलाई दिएको इन्फर्मेसनहरूलाई हामीले यहाँ पुट गर्दै जाउँ है त अब हाम्रो यहाँ रहेको छ हाम्रो यहाँ जेरो है त पहिला हामी टिपी भर्छौँ जेरो युनिट हुँदाखेरि हाम्रो कति छ त यहाँ जेरो टोटल है त यहाँ जेरो हुँदाखेरि हाम्रो कति भयो झेरो त्यो चाहिँ अब हाम्रो ओरिजिनबाटै सुरु हुन्छ त्यही पनि हामीले यहाँ अहिले चाहिँ यसमा के गर्छ भन्दाखेरि वानबाट गर्छौँ है त वानबाट हाम्रो कति छ त वान बेला ट्वेन्टी थ्री है त वान हुने बेलामा वान युनिट हुने बेलामा हाम्रो ट्वेन्टी थ्री अब ट्वेन्टी थ्री अब हाम्रो भन्दा अलिकति माथि होला त्यो कुरा भयो र टू हुँदाखेरि कति छ त फिफ्टी सिक्स है त टु हुँदाखेरि हाम्रो कति भयो त यसमा फिफ्टी सिक्स है त यसरी चाहिँ हाम्रो आउन सकिन्छ टु हुँदाखेरि हाम्रो यहाँ रहेको छ फिफ्टी सिक्स फिफ्टी सिक्स भने चाहिँ हाम्रो लगभग साठीभन्दा हल्का यता है त त्यो कुरा भयो र यसपछि अब हाम्रो के छ थ्री हुँदाखेरि नाइन्टी थ्री है त थ्री हुँदाखेरि हाम्रो कति त जम्मा नाइन्टी थ्री त्यो कुरा भयो र यसपछि हाम्रो फोर हुँदाखेरि वान हन्ड्रेड ट्वेन्टी एट है त फोर हुँदाखेरि हाम्रो कति भयो त वान हन्ड्रेड ट्वेन्टी एट वान हन्ड्रेड ट्वेन्टी एट भने चाहिँ हाम्रो लगभग यता नै भयो है त अब यसपछि हाम्रो फाइभ हुँदाखेरि वान हन्ड्रेड फिफ्टी फाइभ है त फाइभ हुँदाखेरि हाम्रो वान हन्ड्रेड फिफ्टी फाइभ भने चाहिँ हाम्रो लगभग यतातिर भयो है त यो कुरा भयो यसपछि हाम्रो सिक्स हुँदाखेरि वान हन्ड्रेड सिक्सटी एट है त सिक्स हुँदाखेरि हाम्रो कति भयो त वान हन्ड्रेड सिक्सटी एट है त वान हन्ड्रेड सिक्सटी एट है हाम्रो सिक्स निका कति भयो त वान हन्ड्रेड सिक्सटी एट हाम्रो यसमा पुगेन चाहिँ वान हन्ड्रेड सिक्सटी भयो अब यसभन्दा हल्का माथि नै होला है त सिक्स भने चाहिँ हाम्रो वान हन्ड्रेड सिक्सटी एट यो कुरा भयो र यसपछि सेभेन हुँदाखेरि वान हन्ड्रेड सिक्सटी वान है त सेभेन हुँदाखेरि हाम्रो वान हन्ड्रेड सेभेन सिक्सटी वान भने चाहिँ यहाँ राखिदिउँ है त यसरी चाहिँ यो भयो यो भनेको हाम्रो के हो त टिपी टिपी है त यसरी चाहिँ हामीले यहाँ देख्न सक्छौँ यो हाम्रो टिपी चाहिँ यसो तल यसो झर्दै जान्छ है यो कुरा भयो र यसपछि अब हाम्रो के छ हेरौँ त यसमा अब यसपछि हाम्रो मार्जिनल प्रोडक्ट है त मार्जिनल प्रोडक्ट वान हुँदाखेरि कति छ त ट्वेन्टी थ्री है त वान हुँदाखेरि ट्वेन्टी थ्री यो कुरो यहीँ आयो र यसपछि टु हुँदाखेरि थर्टी थ्री टु हुँदाखेरि कति भयो त यसमा थर्टी थ्री है त टु हुँदाखेरि हाम्रो कति भयो त थर्टी थ्री यो भयो र यसपछि हाम्रो थ्री हुँदाखेरि थर्टी सेभेन थ्री हुँदाखेरि हाम्रो थर्टी सेभेन भनेपछि यहाँ आयो होला र यसपछि हाम्रो फोर हुँदाखेरि थर्टी है त फोर हुँदाखेरि हाम्रो कति त थर्टी यो कुरा भयो र यसपछि हामीले हेर्न सक्छौँ यहाँ फाइभ हुँदाखेरि ट्वेन्टी है त फाइभ हुँदाखेरि ट्वेन्टी सेभेन हाम्रो यहाँ होला लगभग र यसपछि हाम्रो यहाँ हेर्न हेर्नसक्छ सिक्स हुँदाखेरि थर्टिन सिक्स हुँदाखेरि थर्टिन छ है त यहाँ रहेको छ हाम्रो सिक्स हुँदाखेरि थर्टिन है त यतिसम्म होला है त यति कुराहरू चाहिँ हाम्रो यहाँ भयो अब हामीलाई अझै पनि चाहिने रहेछ यहाँ नेगेटिभमा पनि रहेको छ त्यही भएर यसरी हाम्रो आउँछ यहाँ भयो हाम्रो माइनस ट्वेन्टी त्यसपछि हाम्रो माइनस फोर्टी है त अब हेरौँ त हाम्रो यहाँ कति छ त सेभेन हुँदाखेरि माइनस सेभेन है त सेभेन हुँदाखेरि माइनस सेभेन भनेपछि हाम्रो लगभग कतिसम्म पुग्यो त भन्दा हाम्रो लगभग यति नै है त हाम्रो लगभग यो पोइन्टतिर मानिदियो यसलाई त्यो भयो है त यसरी चाहिँ हजुर हजुर स्केल युज गर्नु होला है त यसमा स्केल इस युज नगरेपछि यो ग्यापहरू चाहिँ अलि मिल्दैन त्यही भएर हाम्रो अलि अरू के भन्न जान्छ है त त्यस्तै हो हामीलाई इक्जाममा सोध्ने प्रश्नहरू त तर अर्को के छ भन्दा त्यो हामीले जुन थ्योरिटिकल पोर्सनमा त्यो टिपी कस्तो हुन्छ एपी कस्तो हुन्छ यो दुइटाको रिलेसनसिप कस्तो हुन्छ भनेर हामीले हेरिसक्यौँ यदि हामीले त्यो थ्योरी कभर गरेको भए हाम्रो यो के भइसक्छ त यसरी हामीलाई आइसक्थ्यो है त यो भयो हाम्रो एमपी र यसपछि अब हेरौँ त हाम्रो यहाँ के छ एपी एपी हाम्रो कति छ त ट्वेन्टी थ्री हुँदा ट्वेन्टी थ्री नै यहाँ आयो वान यसमा वान हुँदाखेरि टु हुँदाखेरि ट्वेन्टी एट है त टु हुँदाखेरि हाम्रो कति आयो त ट्वेन्टी एट ट्वेन्टी एट भनेपछि हाम्रो कति भयो त लगभग यता नै भइहाल्यो है त यसरी र यसपछि अब हाम्रो के छ यहाँ थ्री हुँदाखेरि थर्टी वान छ है त थ्री हुँदाखेरि हाम्रो कति भयो त थर्टी वान थ्री हुँदाखेरि हाम्रो थर्टी वान भनेपछि यो पनि हाम्रो यहाँ लगभग यतातिर नै पुग्यो है त र त्यसपछि अब हाम्रो फो हुँदाखेरि थर्टी टू फोर हुँदाखेरि हाम्रो कति छ त फोर हुँदाखेरि हाम्रो थर्टी टू छ है त फोर हुँदाखेरि हाम्रो थर्टी टू थ्री हुँदाखेरि यति भयो त है त लगभग हाम्रो हल्का माथि यति भइहाल्यो र यसपछि हाम्रो फाइभ हुँदाखेरि थर्टी वान है त फाइभ हुँदाखेरि हाम्रो कति त थर्टी वान अब यसपछि हाम्रो के आउँछ यसमा सिक्स हुँदाखेरि ट्वेन्टी एट है त सिक्स हुँदाखेरि कति आयो हाम्रो ट्वेन्टी एट र हाम्रो त्यसपछि ट्वेन्टी थ्री छ है त यसो चाहिँ हाम्रो कति रहेछ त ट्वेन्टी सिक्स ट्वेन्टी एट र लगभग हाम्रो यति नै हो लगभग एउटै एउटै देखेको छ तर यहाँ हल्का डिफ्रेन्स त हाम्रो हुने नै भइहाल्यो यसरी चाहिँ हाम्रो चाहिँ हो यहाँ देख्न सक्छौँ यस्तै भयो नि हो हल्का यो हाम्रो एपी चाहिँ अलिक मिले होइन है त्यो चाहिँ हजुर अलि यो अलिकति हाम्रो डिफ्रेन्स मिलेन कि त्यही भएर ल ठिकै छ हाम्रो यसमा हुने भनेको लगभग यति नै हो जुन हाम्रो यहाँ स्टेजेसहरू चाहिँ जा हामीले यहाँ छुट्याउनु पर्ने हो मेन चाहिँ हाम्रो यो यसमा चाहिँ डायग्राम भन्दा पनि डायग्राम अलिक क्लियर भएन त्यही भएर चाहिँ हामीले चाहिँ यसबाट जुन टेबलबाट नै क्लियर गरौँ है त अब यसपछि हामीले यहाँ हेर्न सक्छौँ जस अन्तर्गत अरू के छ त यसरी अब हाम्रो यो जुन एमपी एमपी हाम्रो के हुँदैछ त एउटा यसमा हामीले लेख्नुपर्ने कुरा भनेको जुन टिपी टिपी के हुँदाखेरि भन्दा इन्क्रिजिङ हुँदा कुन कुन रेटमा त इन्क्रिजिङ रेटमा अब हेरौँ है त टिपी चाहिँ हाम्रो यहाँ यसरी इन्क्रिज हुँदैछ है त यहाँबाट यसरी इन्क्रिज हुँदैछ कुन रेटमा हेरौँ है त पहिला ट्वेन्टी थ्रीको रेटले बढ्यो पछि थर्टी थ्री थर्टी सेभेन गर्यो यसरी धेरै धेरै रेटले चाहिँ यसरी यो चाहिँ यहाँ बढ्दै गऱ्यो फर्स्ट स्टेजमा थर्टी सेभेनकोमा पछि गएर चाहिँ अब यो स्टेप स्टेजपछि इन्क्रिजिङ रेटमा के भयो त बढ्यो र त्यसपछि अब यहाँ के हुँदैछ भन्दाखेरि है त यो टिपी चाहिँ इन्क्रिजिङ रेटमा बढ्दै गर्दा हाम्रो एपी र एमपी के हुँदैछ त यसरी बढ्दैछ थर्टी सेभेन हेर्नु त ट्वेन्टी थ्री थर्टी थ्री थर्टी सेभेन भएर बढ्यो र यसै गरी हाम्रो एपी पनि थ ट्वेन्टी थ्री है त ट्वेन्टी थ्री ट्वेन्टी एट गरेर थर्टी वान गएर थर्टी टूसम्म चाहिँ यसरी चाहिँ यो के भन्दैछ त यसरी बढ्दै गइरहेको छ यसरी है त जब चाहिँ यो के हुने बेला त जब हाम्रो टिपी चाहिँ इन्क्रिजिङ रेटमा बढ्दाखेरि अब जब चाहिँ अब हाम्रो टिपी अर्थात् हाम्रो टोटल प्रोडक्ट त छ तर कुन रेटमा बढ्दैछ भन्दा डिक्रिजिङ रेटमा भने चाहिँ बढ्नु त बढिरहेको तर पछि गएर चाहिँ यसको रेट बढ्ने दर यसरी कम भएर थर्टी फाइभ ट्वेन्टी सेभेन भएर थर्टिन भएर यसरी चाहिँ बढ्न त बढिरहेको छ तर कुन रेटमा भन्दा डिक्रिजिङ रेटमा है त त्यस्तो अवस्थामा चाहिँ अब हाम्रो के भयो त दुइटै चाहिँ अब यसरी एपी र एमपी दुइटै के भयो त यसरी घट्न थाल्यो त्यसपछि चाहिँ है त थर्टी फाइभ ट्वेन्टी थ्री ट्वेन्टी थ्री भन्दा पनि ट्वेन्टी सेभेन र थर्टिन भएर घट्यो यसरी र त्यसै गरी एपी पनि यसरी ट्वेन्टी थर्टी टूबाट यसरी थर्टी वान ट्वेन्टी एट यसरी चाहिँ घट्दै गयो यसरी घट्दैछ है अब त्यसै गर्दाखेरि त्यो भयो तर अब जब टिपी नै के भयो त डिमिनिसिङ अर्थात् सिक्सटी एटबाट के भयो त सिक्सटी वान भनेपछि यहाँबाट यो टिपी के भयो त यसरी घट्दै गयो यसरी घट्दै गइसकेपछि हाम्रो एमपी के भयो त हाम्रो यहाँ रहेको छ नेगेटिभ हुन थाल्यो के भयो त नेगेटिभतिर गयो है त यही कुराहरू आउँछ अब हाम्रो केही पनि छैन फर्स्ट स्टेज सेकेन्ड स्टेज र थर्ड स्टेजहरूलाई हामीले छुट्याउनु पर्ने हो यहाँ भनेको हाम्रो सो द रिलेसनसिप अफ द टिपी एपी एन्ड द एमपी विथ द हेल्थ अफ द डायोग्राम भनेर यसमा हाम्रो अब जुन स्टेजहरू त्यो इन्क्रिजिङ हुँदाखेरि डिक्रिजिङ डिक्रिजिङ हुँदाखेरि इन्क्रिजिङ कुन पोइन्टमा भन्छ त्यो चाहिँ मैले अघि त हजुरहरूलाई त्यहाँ देखाइसक्यो त्यसरी नै गर्नु होला र मेन गरी चाहिँ हजुरहरूले चाहिँ यहाँ चाहिँ अघि हामीले भनेको कुरा जस्तै यो चाहिँ छुट्याउनु भएन है त जस्तै यहाँ के छ भन्दा वेन टिपी है त वेन टिपी इज इन्क्रिजिङ वेन टिपी इज इन्क्रिजिङ एट द एट द इन्क्रिजिङ रेट हाम्रो के हुनुभयो त बोथ एपी एन्ड एमपीआर के भइरहेछ त बढिरहेछ है त बोथ आर इन्क्रिजिङ यो कुरा भयो र यसै गरी अर्को हाम्रो यहाँ रहेको छ इम्पोर्टेन्ट कुरा भनेको हाम्रो के छ भन्दा जस्तै हामीले यहाँ हेर्न सक्छौँ वेन टिपी इज इन्क्रिजिङ टिपी इज इन्क्रिजिङ एट द डिमिनिसिङ है त आर द डिमिनिसिङ रेट एपी एन्ड एमपिआर है त एपी एन्ड द एमपिआर डिमिनिसिङ भन्ने कुरा भयो है त यसपछि अब हाम्रो के छ हेरौँ त ट्रिपल आइमा यहाँ रहेको छ वेन टिपी इज डिमिनिसिङ डिमिनिसिङ एपी इज डिमिनिसिङ है त एपी इज डिमिनिसिङ बट हाम्रो एमपी के भएर एमपी इज नेगेटिभ यो कुराहरू चाहिँ हामीले हेर्न सक्छौँ है त यसरी यो जुन अहिले हामीले जति पनि डायग्राम बनायो जति पनि हामीले सेड्युल बनायो अथवा टेबल बनायो त्यो सबै हाम्रो यदि तिनवटा पोइन्टमै हाम्रो घुमिरहेछ है त यो तिनवटा पोइन्ट चाहिँ हजुरलाई थाहा हुनु पऱ्यो प्लस यो पोइन्टले के के भनिरहेछ भनेर चाहिँ त्यो टेबलहरूमा अघि हामीले एनालाइसिस गरेको जस्तै गरेर एनालाइसिस गर्नु पऱ्यो है त त्यसै गरी यो हाम्रो हल्का यो कप चाहिँ हाम्रो अलिकति यो हाम्रो धेरै नै यहाँ डिफ्रेन्स भयो कि यहाँ बिसदेखि चालिस चालिसदेखि साठी भएको छ यसभित्रै हाम्रो धेरै थर्टी सेभेन थर्टी फाइभ ट्वेन्टी फाइभ ट्वेन्टी एट सबै आभएर चाहिँ यता हाम्रो अलिकति यसमा नमिलेर चाहिँ त्यही भएर चाहिँ हामीले यहाँ यतिकै बनाएर राखिदिउँ र यसमा चाहिँ अब हाम्रो देखिने भनेको विशेष गरी हाम्रो लगभग हाम्रो थर्ड स्टेजसम्म है त थर्ड स्टेजसम्म चाहिँ हामीले यसरी हेर्दाखेरि चाहिँ हाम्रो यहाँ देखिने भनेको कुन हो है त यहाँ बाँगै भएको चाहिँ हामीले स्केलको युज गरेको छैन नि त्यही भएर है त फर्स्ट स्टेज भइहाल्यो र त्यसपछि अब फर्स्ट स्टेज भनेपछि कुन स्टेज हो त यो स्टेज है त अगाडिको आएको स्टेज फर्स्ट स्टेज भनेपछि कुन हो त आएको स्टेज र यसै गरी अब हाम्रो त्यसपछि यो जुन हाम्रो यहाँ टिपी चाहिँ हाम्रो यहाँ रहेको छ यो जुन काटिएको बिन्दु छ यो काटिएको पोइन्टबाट चाहिँ यसरी हामीले माथि लाँदाखेरि है त यहाँ रहेको छ त्यसरी चाहिँ हामीले यसरी माथि लाँदाखेरि हेरौँ त के हुन्छ हो यो जुन काटिएकोदेखिबाट चाहिँ यहाँसम्मको चाहिँ के हो त यतिसम्म चाहिँ हाम्रो यो फर्स्ट स्टेज भयो र यताबाट र यताबाट यो गर्दाखेरि चाहिँ हाम्रो के भयो त सेकेन्ड स्टेज भयो है त सेकेन्ड स्टेज भयो र यसपछिको यता भनेको चाहिँ अब हाम्रो के हो त yeah. भन्दा थर्ड स्टेज भयो फर्स्ट स्टेज भनेको हाम्रो आइआईको केस हो र थर्ड स्टेज भनेको त्रिपल आईको केस हो है त त्यो कुराहरू नै हाम्रो चाहिँ यहाँ रहेको छ र रहे यसरी हामीले पनि देख्न सक्छौँ अब आईमा के छ त हाम्रो भन्दा वेन्टिपी इज इन्क्रिजिङ एट द इन्क्रिजिङ रेट बोथ एपी एन्ड द एमपी आर इन्क्रिजिङ भन्ने कुरा भएको छ र यसरी हाम्रो डबल आईमा रहेको छ वेन द टिपी इज इन्क्रिजिङ एट द डिमिनिसिङ रेट एपी एन्ड द एमपी एट द डिमिनिसिङ भन्ने कुरा भयो र त्यसै गरी हाम्रो ट्रिपल आइनमा रहेको छ वेन द टिपी इज डिमिनिसिङ एपी इज डिमिनिसिङ बट एमपी इज नेगेटिभ भन्ने कुरा भयो है त यही कुरा हो हाम्रो एकदमै इम्पोर्टेन्ट पनि रहेको छ यसलाई हाम्रो यस्तै क्वेसन आउँछ त्यही भएर चाहिँ अब जुन थियोरिटिकल पोर्सन हामीले कभर गरेको छौँ त्यसलाई पनि गएर चाहिँ मजाले यदि यसमा हल्का कन्सेप्ट बुझेन भनेदेखि चाहिँ एकपल्ट त्यसलाई एकपल्ट राम्रोसँग स्टडी गर्नु होला त्यसपछि यस्तो कोइसनहरू जस्तोसुकै कोइसन जतिसुकै हाम्रो नम्बर नम्बरसम्बर जति पनि हाम्रो जस्तो यो हाम्रो यो नम्बरमा मात्रै चेन्ज हुने त हो अरूमा त हाम्रो के हुन्छ त सेम नै हुन्छ कन्सेप्टहरू हो त्यस्तो हाम्रो कन्सेप्टहरू आइसकेपछि हामीलाई खासै गाह्रो हुँदैन जस्तो क्वेसन घुमाएर दिए तापनि है त र आजलाई चाहिँ हामी यति नै गर्छौँ र नेक्स्ट पार्टमा हामी अझै पनि यसै च्याप्टरसँग सम्बन्धित लङ क्वेसनहरू पनि हामी कभर गर्दै जान्छौँ है त र यदि हजुरहरूलाई केही प्रश्नहरू भयो कमेन्ट सेक्सनमा राख्नु होला र साथै यसभन्दा अघिका क्लासेसहरू अटेन्ड गर्नुभएको छैन भनेदेखि गर्नु होला है त अझै क्वेसन चाहिँ हाम्रो यहाँ त्यसलाई हामी कभर गर्दै चाहिँ जान्छौँ है त यो हाम्रो च्याप्टर फाइभ भइहाल्यो